सेवानी अनि नमस्कार मेरो सम्पूर्ण युट्युब परिवारलाई म बान्तवाRRai कोबाट फेरि पनि स्वागत गर्न चाहन्छु र यो चाहिँ मेरो पहिलो अनबक्सिङ भिडियो हो। यो चाहिँ हो K8 वायरलेस माइक्रोफोन। यो चाहिँ आज मसँग जोडिने वाला छ हाम्रो परिवारमा। यसलाई चाहिँ अनबक्स गर्न गइरहेको छु र जतिजना पनि मेरो च्यानलमा अहिले नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र यसमा के फेसिलिटी छ हामी हेरौँ। र आजको मेरो यो अनबक्सिङ भिडियो चाहिँ म यो गोप्रोबाट सुट गर्न गइरहेको छु र हेरौँ आजको यो भिडियो चाहिँ यसबाट कस्तो हुने रहेछ। तपाईहरुले मलाई कमेन्ट गरिदिनुहोस्। हङकङमा चाहिँ यो वायरलेस माइक्रोफोन चाहिँ धेरै खोजे तर मैले लास्टमा गएर चाहिँ इन्डियाबाट नै मगाउनु पर्यो। हुनु त यो मेड इन चाइना हो र पनि यो इन्डियाबाट आएको छ र म यसको तपाईहरुलाई डिटेल्स दिँदै नै यो अनबक्स गर्न गइरहेको छु र मेरो भिडियो हेरेर चाहिँ हजुरहरुले इन्जोय गरिदिनुहोस्। थ्यांक यू। ओके गाइज, अब चाहिँ हामी यसलाई अनबक्स गर्न गइरहेको छु र मैले तपाईहरुलाई बताइसकेको छु पहिला नै है। यो चाहिँ K8 वायरलेस माइक्रोफोन हो र यो तपाईले देखिसक्नुहुन्छ। यसमा तपाईले लाइभ शो गरिसक्नुहुन्छ। इन्टरभ्यूको लागि धेरै राम्रो अनि भ्लगहरु गर्नु छ झन् एकदमै राम्रो हुन्छ है। र यहाँनिर तपाईहरुलाई यो चाहिँ केमा लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईको फर आइफोन है टाइप सी। तपाई फोनहरु टाइप सी हुन्छ र अहिले चाहिँ हामीले यसलाई चाहिँ टाइप सी मा पनि युज गरिसक्छौं। र यो माइक्रोफोन चाहिँ एकदमै इजी छ है किनभने त्यो वायरहरु भन्दाखेरि चाहिँ यो वायरलेस चाहिँ धेरै राम्रो हुन्छ। झन्झट हुँदैन, प्लग एन्ड प्ले है। यो 20 मिटरसम्म यसको भोइस क्लियरिटी राम्रो आउँछ र यसको मूल्य भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ आइसी 2499 हो। तर मैले यो मगाउँदाखेरि चाहिँ तपाईको अमेजनबाट मगाउँदाखेरि तपाईको 1299 मात्रै यसको मूल्य परेको छ। फाइनली अब चाहिँ म यसलाई अनबक्स गर्न गइरहेको छु। म चाहिँ एकदमै धेरै एक्साइटेड छु। मलाई एकदमै इम्पोर्टेन्ट भइरहेको थियो है र मसँग भिडियोमा बनिरहनु होला। र यहाँ बक्सबाट हेर्दा त यति दामी देखिरहेको छ है। र यसलाई अब हेरौँ अब भित्र के कस्तो हुँदो रहेछ। म चाहिँ फेरि यस्तोहरु काट्नु चाहिँ फेरि खतरा छु है। ल है जे पनि राई स्टाइलमा है। सबैजनाको धेरैजनाको अनबक्सिङ भिडियोहरु हेरे मैले धेरै राम्रो हुन्छ। आज चाहिँ मैले मेरो यो सानो बटे भिडियो तपाईहरुलाई शेयर गर्न गइरहेको छु। कता हो? वाउ, सो लभली। यहाँ चाहिँ रहेछ तपाईको प्लग जुन चाहिँ फोनमा युज गर्ने। यहाँनिर चाहिँ छ तपाईको माइक्रोफोन। यो चाहिँ मेरो धेरै दिनदेखिको सपना थियो र आज चाहिँ यो मेरो सपना पूरा भएको छ र धेरै राम्रो लाग्यो हेर्दा त। जुन चाहिँ टाइप सी मैले भने यो चाहिँ यसको लागि हो। यो एन्ड्रोइड फोन अहिले त टाइप सी मा हुन्छ, सो कनेक्ट गर्नुपर्ने हुन्छ यसरी। यो चाहिँ कनेक्टर टाइप सी को लागि हो। त्यसपछि आयो यो चाहिँ आइफोन को लागि कनेक्टर। त्यसपछि यो चाहिँ यसरी लगाउनु पर्ने हुन्छ है। सो टाइप सी अनि आइफोन को लागि दुवैको लागि चाहिँ एकदमै राम्रो रहेछ है र तपाईहरुले पनि युज गरिसक्नुहुन्छ। र यहाँनिर चाहिँ दिएको रहेछ USB बट्टा पनि सानो। यहाँ म्यानुअल रहेछ र के कस्तो गर्नुपर्ने हो अब म यहाँबाट हेरेर बताउने वाला छु। होप यु गाइज लाइक इट। अनि मेरो यो सानो भिडियो भए तापनि मैले तपाईहरुसँग शेयर गर्नु मन लाग्यो
र तपाईहरु समक्ष मैले भिडियो ल्याउने प्रयास गरेँ र जति पनि युट्युबरहरु हुनुहुन्छ है उनीहरुलाई चाहिँ यो भिडियो स्पेशली किनभने हामीलाई साउन्डको धेरै प्रब्लम हुन्छ है हुनु त अब ठुलठुलो युट्युबरहरुले त क्यामेराहरु चलाउनुहुन्छ गोप्रोहरु चलाउनुहुन्छ है र सानो सानो युट्युबर जस्तो कि मलाई चाहिँ अब धेरै कतिवटा कुरा याद हुँदैन नि त सबै भिडियो मार्फत सिकेर मात्रै मैले पनि अब जानिरहेको छु है म त लर्नर हो र म त अब सिकिरहेको छु सो म तपाईहरुलाई पनि एडभाइस गराउन चाहन्छु यो K8 वायरलेस माइक्रोफोन चाहिँ एकदमै राम्रो हुँदो रहेछ सानो चटक्कै बोक्नु एकदमै सजिलो हुँदो रहेछ ओके गाइस अहिले चाहिँ मैले यो टाइप सी मा कनेक्ट गर्न गइरहेको छु है यो यहाँनिर मैले लगाइसकेको छु टाइप सी मा त्यसपछि म यसलाई अन गरिरहेको छु यो अलरेडी अन छ तपाईले यहाँनिर लाइट जलेको देखिसक्नुहुन्छ सो अब चाहिँ यसलाई म यहाँनिर लगाउने हो अनि हामीले यो चाहिँ 20 मिटर सम्म टाढो गएर पनि हामीले बोल्नु सक्छ सो आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यति नै जानकारी दिन सके र मेरो अब नेक्स्ट भिडियो चाहिँ अब यो मेरो वायरलेस माइक्रोफोन सँग हुनेवाला छ र अहिले भने चाहिँ मेरो यो माइक्रोफोन कनेक्ट भइसकेको छ र यहाँनिर तपाईले ग्रीन कलरको लाइट पनि देखिरहनु भएको छ है र मलाई खुसी लागिरहेको छ र मैले पनि सिक्दै छु है तपाईहरुलाई जति मैले सिकेर है तपाईहरुसँग भिडियो शेयर गर्न गइरहेको छु मलाई आफै पनि खुसी लागिरहेको छ किनभने म पनि यो फिल्डमा नयाँ हो र मैले जति कुराहरु सिक्दै जान्छु म तपाईहरुको समक्ष यो भिडियो मार्फत तपाईहरुलाई सिकाउँदै नै लानेवाला छु र थ्यांक यू सो मच फर वाचिङ एन्ड यसरी नै मलाई माया अनि सपोर्ट गरिदिनुस् सी यू इन द नेक्स्ट भिडियो बाइ बाइ